सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइलमा समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट महेश बडुको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा जघन्य अपराधबाट पीडित किशोर किशोरीको संख्या बढ्दै प्रदेशमा एक वर्षमा 120 जना पीडित भएको तथ्याङ्क सार्वजनिक। राष्ट्रिय राजनीतिको केन्द्रमा सुदूरपश्चिम प्रदेश, मुख्य दलका शीर्ष नेता एकपछि अर्को गर्दै पार्टीका भेला र सम्मेलनमा आउँदै दलहरूको भोट तान्ने रणनीति सुरु। मोहना पुल अत्तरिया 6 लेन सडक निर्माणको काम अन्तिम पटक थप गरिएको समयमा पनि पूरा भएन, निर्माण कम्पनीलाई कारबाहीको सिफारिस गरिँदै। र सुदूरपश्चिममा हलिया प्रथा मुक्तिको 14 वर्षसम्म पुनर्स्थापना भएन, पूर्व हलियालाई छाक टार्न धौधौ, कयौं परिवार कष्टकर जीवन बिताउन बाध्य। खबर अब विस्तारमा। निर्वाचन आयोगले भदौ 2 गतेको प्रेस विज्ञप्ति जारी गर्दै 20 गतेपछि कर्मचारी सरुवा गर्न निर्देशन दिएको छ। आयोगले निर्वाचनको काममा खटिन कर्मचारी बाहेक संघ, प्रदेश र स्थानीय तहमा स्वीकृत दरबन्दीको तह र पदनाम बमोजिम सरुवा पदस्थापना भएका कर्मचारीको निर्वाचन सम्पन्न नभएसम्म अन्यत्र कामकाज गर्न कामजमा पठाउने र सरुवा नगर्ने व्यवस्था गर्न भनेको छ। तर सुदूरपश्चिमको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले मङ्गलबार सरुवाको सहमतिका लागि फाइल मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय पठाएको छ। मक्सिर 4 मा हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचन आचार संहिता विपरीत यसरी प्रदेश सरकारले कर्मचारी सरुवा गर्न थालेको हो। मन्त्रालयकै एक कर्मचारीले कोठाको ढोका बन्द गरेर फाइल गएको बताएका छन्। यस विषयमा बुझ्न उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सूचना अधिकारी भरत प्रसाद श्रेष्ठलाई सम्पर्क गर्दा उनको फोन उठेन। यता मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बैठक चलिरहेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय धनगढीका प्रमुख सचिव नारायण प्रसाद शर्मा दुवाडीसँग सम्पर्क भएन। उनका सहयोगीले प्रमुख सचिव बैठकमा रहेको बताएका छन्। मुख्यमन्त्री कार्यालयका सचिव टुबराज पोखरेलले सो विषयमा जानकारी नभएको प्रतिक्रिया दिए। स्रोतका अनुसार प्रदेशको सामाजिक विकास मन्त्रालयले पनि भदौ 20 गतेको मिति राखेर 21 गते मङ्गलबार कर्मचारी सरुवाको सूची सार्वजनिक गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालको निर्वाचन प्रणाली भ्रष्टाचार बढाएको बताएका छन्। मङ्गलबार बिहान धनगढी विमानस्थलमा भएको पत्रकार सम्मेलनमा उनले नेपालको निर्वाचन प्रणाली खर्चिलो भएको र यसले भ्रष्टाचार बढाएको बताएका हुन्। उनले निर्वाचन प्रणाली र शासन प्रणालीमा सुधार गर्नुपर्ने बताएका छन्। माओवादीलाई सुधार गर्नुपर्ने जिम्मेवारी रहेको उनको भनाइ छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्नेमा प्रचण्डले जोड दिँदै माओवादीले यो विषयलाई जोडदारका साथ उठाउने बताएका छन्। प्रचण्ड पार्टीको प्रादेशिक प्रेक्षण का लागि धनगढी आएका हुन्। मक्सिर 4 गते आम निर्वाचन हुने सरकारले निर्णय गरेसँगै विभिन्न दलका शीर्ष नेता सुदूरपश्चिममा आउने क्रम बढेको छ। मुख्य दलका नेता एकपछि अर्को प्रदेशका विभिन्न जिल्लामा आउनुले राष्ट्रिय राजनीतिको केन्द्रमा सुदूरपश्चिम देखा पर्न थालेको महसुस गरिएको हो। हरेक निर्वाचनमा फरक फरक नतिजा दिने गरेको सुदूरपश्चिमलाई मुख्य दलक शीर्षक नेताले प्राथमिकतामा राखेर भ्रमण गर्न थालेका हुन्। नेताहरूका एकपछि अर्को भइरहेको भ्रमणले राष्ट्रिय राजनीतिमा सुदूरपश्चिम प्रदेशको महत्त्व निर्णायक छ भन्ने प्रष्ट भएको विश्लेषक बताउन थालेका छन्। दलहरूसँग नयाँ एजेन्डा नभए पनि भोट तान्ने रणनीतिका साथ सुदूरपश्चिम भ्रमणले निरन्तरता पाएको टिप्पणी गरिएको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट। मङ्सिर 4 गते आम निर्वाचन गर्ने घोषणा गरेसँगै सुदूरपश्चिममा प्रमुख राजनीतिक दलका नेता आउने क्रम बढेको छ। प्रदेशभर प्रत्यक्षतर्फ संघमा 16 तथा प्रदेश सभातर्फ प्रत्यक्षमा 32 र समानुपातिक 21 गरी 53 सदस्यका लागि हुने चुनावमा आफ्नो पार्टीको पल्ला भारी बनाउन दलका शीर्ष नेताको दौडधुप चलेको हो। भदौमा मात्रै विभिन्न दलका शीर्ष नेताले सुदूरपश्चिममा भ्रमण गरेका छन्। भाद्र 11 गते नेकपा एकीकृत समाजवादीका महासचिव डाक्टर बेदुराम भुसाल कैलाली आएका थिए। उनी समाजवादी पार्टीको विस्तारित बैठकलाई सम्बोधन गर्न सुदूरपश्चिम आएका हुन्। भदौ 15 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कञ्चनपुर आएका थिए। उनले समाजवादीका विभिन्न नेतालाई पार्टी प्रवेश गराएका थिए। अध्यक्ष ओली सहभागी रहेको पार्टी कार्यक्रममा नेकपा एमालेले अन्य पार्टीमा गएका नेता तथा कार्यकर्ता एमालेमै फर्किँदैछन् भन्ने सन्देश दिन खोजेको देखिन्छ। विभिन्न पार्टीका शीर्ष नेताको सुदूरपश्चिम भ्रमणलाई चुनावी दौडको संज्ञा राजनीतिक विश्लेषकले
दिएका छन्। चुनावका लागि नयाँ एजेन्डा नभए पनि सुदूरपश्चिमको चुनावी नतिजा अर्थपूर्ण हुने भएकाले नेताहरूले चुनाव केन्द्रित भ्रमण गर्न थालेको बताउँछन् राजनीतिक विश्लेषक डाक्टर केदार चन्द्र भट्ट। बहुमत ल्याउने सन्दर्भमा राष्ट्रिय एजेन्डाको सवालमा सुदूरपश्चिमको भूमिका हिजोदेखि नै महत्त्वपूर्ण रहँदै आएको हो। सुदूरपश्चिम नेपालको राष्ट्रिय राजनीतिलाई ठूलो अर्थमा प्रभावित गर्ने क्षेत्र भएको हुनाले स्वाभाविक रूपमा सबै राजनीतिक पार्टीहरूको आँखा लाग्ने त भयो नै। नेकपा एमालेका अध्यक्ष प्रीता भएसँगै पार्टीका महासचिव शङ्कर पोखरेलले भदौ 18 गतेबाट कैलाली, डडेलधुरा, बैतडी र दार्चुला जिल्लाको भ्रमण गरेका थिए। सोमबार मात्रै नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई पार्टीको कार्यक्रममा भाग लिन कैलाली आएका थिए। यस्तै मंगलबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ लगायतका नेता पार्टीको प्रादेशिक प्रशिक्षण भेलामा सहभागी हुन कैलाली आएका छन्। नेपाली कंग्रेसले भने जनताको साथमा कंग्रेस अभियान अन्तर्गत प्रदेशका सबै निर्वाचन क्षेत्रमा नेताहरूलाई खटाएको छ। चुनावको मुखमा नेताहरूले देश दौडाहा गर्ने पुरानै परम्परालाई यो पटक पनि दोहोर्याएको राजनीतिक शास्त्रका प्राध्यापक सुरेन्द्र चन्दको टिप्पणी छ। 5 वर्षसम्म जनताको माग र चाहनालाई बेवास्ता गर्ने दलहरूले चुनावको मुखमा गर्ने दौडको कुनै अर्थ नरहेको बताउँदै चन्द, गठबन्धन चाहिँ देशकाल परिस्थिति गणतन्त्र प्रजातन्त्रको लागि गठबन्धन ठिक छैन। अर्को कुरा के छ भने यो दौडामा हिँड्ने जुन परम्परा छ राणाकाल जस्तो दौडा आउने बित्तिकै तुरुन्तै मानिसको मानसिकता परिवर्तन हुने सम्भावना देखिँदैन। वैशाख 30 गते सम्पन्न स्थानीय तहको चुनावमा नेपाली कंग्रेसले सुदूरपश्चिमका 88 पालिका मध्ये 40 मा प्रमुख र 47 स्थानमा उपप्रमुख जितेको थियो। नेकपा एमालेले 26 प्रमुख र 25 स्थानमा उपप्रमुख उपाध्यक्ष जितेको थियो। प्रदेशमा माओवादी केन्द्रले 14 प्रमुख र 11 स्थानमा उपप्रमुख जितेको थियो। यस्तै नागरिक उन्मुक्ति पार्टीले 4 प्रमुख र 3 उपप्रमुख जितेको थियो। 2 स्थानीय तहमा स्वतन्त्र उम्मेद्वारले प्रमुख पदमा जित हासिल गरेकोमा नेकपा समाजवादीले 2 प्रमुख र 3 उपप्रमुख जितेको थियो। मंसिर 4 मा हुने चुनावमा सत्ता गठबन्धनले निर्वाचन क्षेत्र बाँडफाँड गर्ने भएका छन् भने नेकपा एमाले प्रदेशभर गठबन्धनसँग भिड्ने देखिएको छ। तर जनताले गठबन्धन नचाहेकाले पार्टीका नेताले जति देश दौडाहा गरे पनि चुनावको नतिजा भने अनपेक्षित आउने बताउँदै फेरि एकपटक प्राध्यापक चन्द, एउटा दलबल से धुल आयो, अर्को पार्टीको दलको त्यो धुल आएन भने यसले नै क्यारी अन गरेर लगेर गएको छ, यसले नै बढी मात्रामा मत ल्याउने हो भनेर त्यो हिसाबले पनि सबै दलबल आउने चलन त्यो पनि हो। दलबलले पनि त्यति फरक पर्ला जस्तो चाहिँ मलाई लागेको छैन। मंसिर 4 मा हुने चुनावमा जित हासिल गर्न दलका नेताहरू निकै सक्रिय भएका छन् भने शीर्ष नेताहरूको भ्रमण पनि सुदूरपश्चिममा बाक्लिएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। धनगढी बस पार्कमा 1 जना मृत फेला परेका छन्। प्रहरीका अनुसार धनगढी उपमहानगरपालिका 4 स्थित बस पार्कमा बाँके हलदारपुर बस्ने अन्दाजे 65 वर्षीय दीपक ढुङ्गाना सोमबार राति मृत फेला परेका हुन्। मृतक ढुङ्गाना केही समय अगाडिदेखि बस पार्क एरियामा कबाड र खाली बोतलहरू उठाउने, सोही एरियामा खाने बस्ने गरेको भन्ने बुझिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक वेदप्रकाश जोशीले बताए। घटनाबारे थप अनुसन्धान भइरहेको उनले बताएका छन्। सुदूरपश्चिममा विभिन्न जघन्य अपराधिक गतिविधिबाट पीडित हुने किशोर किशोरीको संख्या बढ्दै गएको पाइएको छ। जघन्य अपराधबाट किशोर किशोरी पीडित हुने क्रम बढ्दै गएको प्रहरीको अध्ययन अनुसन्धानबाट खुलेको हो। गत आर्थिक वर्ष 2078-79 मा 120 जना विभिन्न जघन्य अपराधबाट 18 वर्ष मुनि उमेर समूहका पीडित बनेको प्रदेश प्रहरीको अनुसन्धान अध्ययन प्रतिवेदनले देखाएको हो। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा 1 वर्षमा जघन्य अपराधका कुल 300 मुद्दामा 120 जना किशोर किशोरी पीडित भएको प्रहरी अभिलेख छ। यसले प्रदेशभित्र विभिन्न जघन्य अपराधमा 18 वर्ष मुनिका बालबालिका बढी पीडित भइरहेको विषयलाई पुष्टि गर्छ। गम्भीर प्रकारका अपराध अन्तर्गत 284 मुद्दा दर्ता भएकोमा 18 वर्ष मुनिका 8 जना पीडित बनेका हुन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक विरुद्धका 427 मुद्दा दर्ता भएकोमा 18 वर्ष मुनिका 147 जना पीडित बनेका हुन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एवं वरिष्ठ प्रहरी उपरीक्षक भोला बहादुर राहुल, भलरेबल ग्रुप भनेको नि सानो उमेरको हुनेको के देखिएको छ। एउटा चाहिँ महिला हुनेको अथवा 70 महिला अनि वृद्ध यही चाहिँ बढी चाहिँ देखिएको छ। पीडित चाहिँ अलिकति ओभरएजको अथवा चाहिँ अलिकति जेठ पुगेको अक्सर चाहिँ अपराध भनेको चाहिँ जो कमजोर छ त्यही माथि हुने भयो, त्यो हिसाबले चाहिँ बढी देखिएको छ। प्रदेशमा विभिन्न अपराधका घटनामा 18 वर्ष मुनि उमेर समूहका पीडितको संख्या बढ्दै गएको हो। मानव बेचबिखनका घटनामा 18 वर्ष मुनिका 6 जना, बाल विवाहका 5, अवैध गर्भपतनमा 1, बाल यौन दुराचारमा 12, अप्राकृतिक मैथुनमा 1 जना पीडित भएको प्रहरी अभिलेख छ। त्यस्तै जबरजस्ती करणीमा 19,
जबरजस्ती करणी उद्योगमा 29, चोरीमा 3, ज्यान मार्ने उद्योगमा 1, आत्महत्या दुरुत्साहनमा 3, गर्भ संरक्षण विरुद्धको कसुरमा 1, अपहरण तथा शरीर बन्धकमा 1, कर्तव्य ज्यानमा 14 जना किशोर किशोरी पीडित छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता वेद प्रकाश जोशी एजको केटाकेटीसँग शारीरिक सम्पर्क पनि रेप हुन आउँछ पछि त्यो अनि कतिपय अवस्थामा चाहिँ केटाकेटी भाग्ने त्यो चाहिँ उमेर केटी चाहिँ उमेर नपुगेको हुन्छ मतलब 18 भन्दा मुनिको हुन्छ त्यो अवस्थामा पनि यो यसरी खालका मुद्दाहरू आउँछन्। त्यसकारणले जेन्युनली एउटा खालको घटना हुन्छ तर अब पछाडि कानुनलाई यस्तो बाँधेर आउँछ कि अनि अब त्यो खालको भएपछि अब जाहेरीमा ल्याएर जाहेरी आएर मुद्दा दर्ता गर्नुपर्ने पनि हुन्छ। त्यो अवस्था फेरि पनि संख्यात्मक रूपमा बढेको हो। प्रदेशभित्र लागू औषध, अवैध शिशु, मदिरा सेवन, आर्थिक अभाव, लेनदेन, अशिक्षा, अन्धविश्वास लगायत अपराधका प्रमुख कारण रहेको प्रहरी अनुसन्धानको निष्कर्ष छ। गाउँले भाइ बहिनी, जेठाजु, बहुरानी, साली, भेना, फुपू, धर्मपुत्री लगायत घटनामा पीडित र अभियुक्त बीचको पूर्व चिन्जान सम्बन्ध रहेको छिटपुटका घटनामा आफन्त अभियुक्त रहने गरेको प्रहरी बताउँछ। पुनः सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एवं वरिष्ठ प्रहरी उपरीक्षक राहुल यस्तो छ यो मोटामोटी के न्यूनीकरण त होला हैन यही रूपमा अर्को वर्ष डाटा चाहिँ नआउन सक्छ। अब यसको न्यूनीकरणको सम्भावना भनेको चाहिँ त्यो अब सङ्घ संस्था र रिलेटेड स्टेक होल्डरसँग चाहिँ हामीले त्यो समुदाय प्रहरी सहायता अन्तर्गत चाहिँ प्रिएक्टिभ पुलिसिङ अन्तर्गत उनीहरूलाई जानकारी गराउने त्यस सम्बन्धमा चाहिँ मद्दत हुने त्यही जानकारी। जातीय छुवाछुत, बोक्सी प्रथा, भेदभाव तथा अपमानजन्य लगायतका कुरीति सुदूरपश्चिममा कायमै छ। प्रदेशमा आर्थिक वर्ष 2078-79 सामान्य अपराधका 780 मुद्दा दर्ता भएको प्रदेश प्रहरीको तथ्याङ्क छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। मोहनापुल अतरिया 6 लेन सडक निर्माणको काम अझै पुरा भएको छैन। निर्माण कम्पनीहरूले अन्तिम पटक थप गरिएको समयमा पनि सडक निर्माणको काम पुरा गर्न नसकेका हुन्। 3 ठेकामा काम थालिएको सडकमा फुटपाथ, रङरोगन, भत्किएको सडक मर्मत तर साइनबोर्ड राख्न बाँकी रहेको छ। मोहनापुल अतरिया 6 लेन सडक कालोपत्रीको काम पुरा भए पनि अन्य खाक नसकिएको हो। सडकको 96% भौतिक प्रगति भए पनि निर्माण कम्पनीले काम गर्न बाँकी 1 महिनाभित्र पुरा नगर्न निश्चित देखिएको छ। सडक निर्माणका लागि अन्तिम पटक समय थप गरेको योजना कार्यालयले निर्माण कम्पनीलाई कारबाहीका लागि सिफारिस गर्न तयारी थालेको छ। सहकर्मी कमल साउदले तयार पारेको साप्ताहिक स्तम्भ हाम्रो सडक। मोहनापुल अतरिया 6 लेन सडक निर्माणका लागि 2074 जेठ 6 गते सम्झौता भयो। 1 अर्ब 68 करोडको लागतमा 14 किलोमिटरको 6 लेन सडक निर्माणको काम सुरु भएकोमा अहिलेसम्म निर्माणले पूर्णता पाउन सकेको छैन। 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी सम्झौता गरिएकोमा निर्माण कम्पनीले अझै पूर्णता नदिएका हुन्। मोहनापुल अतरिया 6 लेन सडक योजना कार्यालयका प्रमुख रामबहादुर गुरुङ अब त्यो सिकाएन हैन उनीहरूले त्यही छ त्यो सिकाउन पर्ने। अब हामीले उहाँलाई ताकेर गरेकै हो। अब उहाँले अब अन्तिम पटक सरकारले पनि गरेकै हो हैन। ठेकेदारहरू अहिले चाहिँ 5 लाख निकाल्न नचाहिने अवस्थामा पाँच पल्टेका छन्, 3 जना ढाँट पल्टेको छ। जताततै छ। मोहनापुल अतरिया 6 लेन सडकको पहिलो प्याकेजको समय अवधि असोज 4 गतेसम्म छ। दोस्रोको भदौ 24 र तेस्रोको असोज 25 गतेसम्म समय छ। तर सडक निर्माणको काम 96% मात्र पूरा भएको छ। तेस्रो ठेक्काको फुटपाथ निर्माण, सडकमा रङरोगन, साइनबोर्ड तथा भत्किएको सडक मर्मतको काम बाँकी छ। त्यो फिनिसिङ कामहरू बाँकी छ। उनीहरूको हुन्छ 94, 95, 96% सकिसकेको काम हो होइन। त्यो रोड सेफ्टी मेजर्स अन्तर्गत अब त्यो साइनबोर्डहरू राख्ने त्यो होइन, रेलिङ सेलिङ अनि पेन्टिङ सेन्टिङका कामहरू र अनि त्यो जति डिफेक्ट आएको छ त्यसको करेक्सन गर्नुपर्ने उहाँहरूले होइन। करेक्सन गरेर उहाँहरूले आफ्नो दिएको समयभित्र सम्पन्न गर्नुपर्ने हुन्छ र त्यसपछि अझै 1 वर्ष उहाँहरूको डिएलपी म्याद रहन्छ। त्योमा कुनै पनि समस्या भयो के भएमा त्यो सबै मेन्टेनेन्स गर्ने, मर्मत सम्भार गर्ने, त्यस पछाडि पनि उहाँहरूको 1 वर्ष म्याद हुन्छ कि। अन्तिम पटक थप गरिएको समयमा पनि सडक निर्माणको काम पूरा नभएपछि योजना कार्यालयले निर्माण कम्पनीलाई कारबाहीका लागि सिफारिस गर्ने तयारी थालेको छ। निर्माण कम्पनीको बैंक ग्यारेन्टीबाट बाँकी सडक निर्माणको काम पूरा गर्ने तयारीमा योजना कार्यालय लागेको हो। फेरि एकपटक मोहनापुल अतरिया 6 लेन सडक कार्यालयका प्रमुख गुरुङ पटक हामीले लेख्दाखेरि पनि नगरेपछि अब के गर्ने भन्दाखेरि उहाँहरू अब चाहिँ त्यताको जस्तै कारबाहीमा जाने भयो। अब प्रोजेक्टै सकिसक्यो। अब त्यहाँबाट प्रोजेक्ट ह्यान्डओभर गर्ने काम मात्रै बाँकी रहन्छ। उहाँहरूको जे छ त्यो अब कारबाहीमा अगाडि बढाइदिने हो अब होइन। अब उहाँहरूको धरोटी सबै चाहिँ अब तानिन्छ अनि त्यसपछि त्यो ब्याङ्क ग्यारेन्टी छ नि त उहाँहरूको सबै सिल हुन्छ। अनि त्यसपछि बाँकी काम चाहिँ सम्पन्न गर्नलाई के कति बाँकी छ र अनि त्यो मर्मत गर्नलाई के कति चाहिने त्यो सबै चाहिँ त्यसैबाट असुल उपर गरिन्छ। सुदूरपश्चिमको सडकमा ठूलो योजनामा पनि निर्माण कम्पनीले लापरवाही गरेका हुन्। हवस् त साप्ताहिक स्तम्भ हाम्रो सडक सकियो। अर्को साता नयाँ विषयवस्तुका साथ आउनेछौँ। नमस्कार।
सुदूरपश्चिममा हलिया मुक्ति घोषणाको 14 वर्ष पूरा भएको छ, तर प्रदेशका प्रमाणीकरणमा परेका 3000 भन्दा बढी मुक्त हलियाको पुनर्स्थापना भएको छैन। जीविकोपार्जनको ग्यारेन्टी नहुँदा कयौं परिवार कष्टकर जीवन बिताउन बाध्य भएको गुनासो गरिएको छ। न्यायोचित पुनर्स्थापनाका लागि 3 तहका सरकारले ध्यान दिन सकेका छैनन्। थप सामग्रीसहित सहकर्मी रोशन भट्ट। मुक्त घोषणा भएको 14 वर्ष बिते पनि सुदूरपश्चिम र कर्णाली प्रदेशका प्रमाणीकरणमा परेका मध्येका 20% मुक्त हलिया परिवार अझै पुनर्स्थापनाको पर्खाइमा छन्। 9% मुक्त हलियाले पुनर्स्थापनाका लागि अन्तिम किस्ता रकम पाउन नसकेका हुन्। सुदूरपश्चिम प्रदेशका 9 र कर्णाली प्रदेशका 3 गरी 12 जिल्लामा प्रमाणीकरणमा परेका मुक्त हलिया 16,953 छन्। तीमध्ये हालसम्म 13,546 घरधुरीले पुनर्स्थापना प्याकेज प्राप्त गरेका छन्। 3,407 परिवार अझै पुनर्स्थापनाको पर्खाइमा छन्। सरकारले प्रतिबद्धता गरेको पुनर्स्थापनाको समयावधि लम्बिँदै जाँदा पुनर्स्थापनाको पर्खाइमा रहेका मुक्त हलियाको बसोबासको उचित व्यवस्थापन कार्य हुन नसकेको राष्ट्रिय मुक्त हलिया समाज महासंघले जनाएको छ। तत्कालीन समयमा लगतमा नाम छुटेका मुक्त हलियाको पहिचान समेत हुन सकेको छैन। पुनर्स्थापन कार्यसँगै शिक्षा, स्वास्थ्य, रोजगारी, दिगो जीविकोपार्जन, सामाजिक सशक्तिकरण र समावेशीकरण सम्बन्धी मुद्दालाई सरकारले प्राथमिकतामा नराखेको गुनासो मुक्त हलिया महासंघको छ। बाधा श्रमबाट मुक्त भएको 14 वर्ष बित्दा पनि मुक्त हलिया सम्मानित जीवन व्यतीत गर्नबाट वञ्चित रहेको राष्ट्रिय मुक्त हलिया समाज कञ्चनपुरका अध्यक्ष सिबी लुहारले गुनासो पोखेका छन्। कयौं मुक्त हलिया परिवार पुनः हलिया बस्न बाध्य भएका छन् भने परम्परागत दासत्वबाट मुक्त भए पनि चरम गरिबी र स्रोत साधनमा पहुँच नहुँदा हलिया परिवार परम्परागत हलियाबाट आधुनिक सहरिया मजदुरका रूपमा परिणत भएका छन्। न्यायोचित पुनर्स्थापनाका लागि तीनै तहका सरकारसँग माग गर्दै मुक्त हलिया सहित सबै प्रकारका बाध्यकारी श्रमिकका रूपमा काम गरिरहेका श्रमिक वर्गको दासत्व बन्धनबाट मुक्त गरी आर्थिक, सामाजिक, सांस्कृतिक तथा राजनीतिक अधिकार सुनिश्चित गरी राज्यको मूल प्रवाहमा ल्याई सम्मानित जीवन व्यतीत गर्ने वातावरण कायम गरिदिनुपर्ने माग उठेको छ। पुनर्स्थापनामा परेका मुक्त हलिया परिवारको जीविकोपार्जनको ग्यारेन्टी नहुँदा कयौं परिवार कष्टकर जीवन बिताउन बाध्य भएका छन्। रोजगारी नपाइँदा विदेशमा मजदुरी गर्न जानुपर्ने बाध्यता छ। मौसमी मजदुरी समेत थोरै समयका लागि पाइने गरेको दुखेसो मुक्त हलियाहरूको छ। सरकारले विक्रम सम्वत 2065 साल भदौ 21 गते हलिया मुक्तको घोषणा गरेको थियो। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। धनगढी स्थित मुख्य सडकको पुष्पलाल चोकमा घर भएका वीरेन्द्र सिटौलाले सडक चौडा बनाउने उपमहानगरको योजना आफू खुसी भएको प्रतिक्रिया दिएका छन्। उनले धनगढीको सागुरो सडक देखेर कहिले चौडा होला भन्ने लागेको बताएका हुन्। उनले धनगढीको सागुरो सडक बल्ल आएर चौडा बनाउने योजना कार्यान्वयन हुने कुराले उत्साहित भएको सिटौलाले बताएका छन्। सिटौलाले मुख्य सडक चौडा भए व्यापार व्यवसाय राम्रो हुने, घर भाडा पनि बढी पाउने सिटौलाले बताएका हुन्। यस्तै धनगढीको लक्ष्मीनारायण चोक मुख्य सडकमा पर्ने घर व्यवसायी पदमराज भट्टले पनि सडक चौडा बनाउने उपमहानगरको योजना ठिक भएको बताएका हुन्। र कैलालीको कैलाली गाउँपालिकाले 100 दिनको उपलब्धि सार्वजनिक गरेको छ। गत वैशाख 30 गते स्थानीय तह निर्वाचन सम्पन्न पश्चात निर्वाचित भई कार्यभार सम्हालेको 100 दिनको उपलब्धि मंगलबार एक कार्यक्रमका बीच सार्वजनिक गरिएको हो। गाउँपालिकाका अध्यक्ष रामसम्म चौधरी उपलब्धि विवरण सार्वजनिक गर्दै मालपोत समायोजनदेखि लिएर रक्त सञ्चार केन्द्रको सहकार्यमा गाउँपालिकावासीलाई निशुल्क रगतको उपलब्ध गराउनेसम्म रहेको बताएका छन्। उपलब्धि विवरणमा आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम र बजेट तथा कार्यक्रम तर्जुमा, मालपोत दरमा समायोजन, सुत्केरीलाई निशुल्क एम्बुलेन्स, गाउँपालिका बाहिर जिल्लाभित्र जन्मदर्ता प्रोत्साहन कार्यक्रम सञ्चालन, नदी नियन्त्रण तथा तटबन्धका लागि कार्यक्रम सञ्चालन, पुलहरूको मर्मत सम्भार, कैलाली गाउँपालिकाका सडकको मर्मत सम्भार, लक्कड बन्दर गौरी तथा सिमरानाको झुलुङ्गे पुलको निर्माण सम्पन्न गरेको उल्लेख छ। त्यस्तै 15 शय्याको अस्पताल निर्माणको लागि सम्झौता तथा योजना कार्यान्वयन प्रक्रिया, स्वास्थ्य शाखाबाट विभिन्न स्वास्थ्य शिविर सञ्चालन, धनगढी नेत्रालय संघको सहकार्यमा आँखा शिविर सञ्चालन, विपदपुरका आगलागी पीडितको घरमा निर्माणका लागि समन्वय, विपदपुरका आगलागी पीडितलाई निशुल्क विद्युत मिटर जडान, विपदपुरमा राहत वितरण, नगद तथा एजेन्सी, शिवरत्नपुरको पुनर्स्थापनाका लागि समन्वय गरिएको गाउँपालिकाका अध्यक्ष राजसम्म चौधरीले बताएका छन्। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिममा जघन्य अपराधबाट पीडित किशोर किशोरीको संख्या बढ्दै, प्रदेशमा एक वर्षमा 120 जना पीडित भएको तथ्याङ्क सार्वजनिक। राष्ट्रिय राजनीतिको केन्द्रमा सुदूरपश्चिम प्रदेश, मुख्य दलका शीर्ष नेता एकपछि अर्को गर्दै पार्टीका भेला र सम्मेलनमा आउँदै दलहरूको भोटदान रणनीति सुरु। मोहना पुलतरिया 6 लेन सडक निर्माणको काम अन्तिम पटक थप गरिएको समयमा पनि पूरा भएन, निर्माण कम्पनीलाई कारबाहीको सिफारिस गरिँदै।
र सुदूरपश्चिममा हलिया प्रथा मुक्तिको 14 वर्षसम्म पुनर्स्थापना भएन। पूर्व हलियालाई छाक टार्न थौ कैयौं परिवार कष्टकर जीवन बिताउन बाध्य। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समेतकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। अहिलेको दिनेश खबर बुलेटिनबाट म महेश बडुलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ बिहानी।